दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने दुईजना उपस्थित हुनुहुन्छ। सीताराम गुरुङ हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता तथा पूर्व रुम्जटार, त्यसबेलाको रुम्जटार गाउँ विकास समिति भन्ने थियो, अहिले सिद्धिचरण नगरपालिका भएको छ। 4-5 वटा गाउँहरू मिलेर त्यसरी नामको नामाकरण भएको छ। तत्कालीन रुम्जटार गाउँ विकास समितिका अध्यक्ष तथा बौद्ध गुम्बा निर्माण समितिका सचिव पनि हुनुहुन्छ। त्यस्तै लेफ्टिनेन्ट रुद्रबहादुर गुरुङ, उहाँ रुम्जटारको बौद्ध गुम्बा निर्माण समितिका कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। उहाँ ब्रिटिसका पूर्व निवृत्त ब्रिटिसका एउटा अधिकृत पनि। उहाँहरू दुवैसँग आज म समग्रमा नेपालको पूर्वी क्षेत्रमा अवस्थित ओखलढुङ्गा जिल्लाको तत्कालीन रुम्जटार गाउँ विकास समिति, रुम्जटार भन्न साथ आम दर्शकवृन्दलाई कण्ठै छ घुमीफिरी रुम्जटार भनेर यसरी बुझिन्छ। त्यो रुम्जटार अलि पूर्वीय हिसाब, पूर्वको नेपालको पूर्व क्षेत्रको बडा सुन्दर स्थल ओखलढुङ्गा जिल्लाबाट ठ्याक्कै पूर्वतिर देखिन्छ। त्यहाँ अहिले केही नयाँ कामहरू भएको छ। रुम्जटारमा बुद्ध मार्गीहरूको एउटा ठुलो गुम्बा निर्माण भएको छ, त्यसको सम्पन्न हुने क्रममा छ र यसको आगामी 2563औं त्यो बुद्ध पूर्णिमाका दिन पारेर त्यसको समुद्घाटन हुनेछ। म आज उहाँहरूसँग समग्रमा बौद्ध गुम्बा निर्माणको औचित्य, कतिपय यसरी निर्माण हुने गुम्बा उप नेपालीहरूको जनजिज्ञासा, भलै यो देश बुद्धको देश, हिन्दू धर्मावलम्बीहरूको वर्चस्व रहेको देश, तर पछिल्लो समयमा धर्मनिरपेक्ष भएको देश। यही बुद्ध गुम्बा निर्माण र समग्र ओखलढुङ्गा जिल्लाको रुम्जटारका विषयलाई म केन्द्रमा राखेर उहाँहरूसँग अलिकति सुसूचित गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई। नमस्कार, धन्यवाद। अब म प्रारम्भ सीताराम गुरुङबाट गरेँ। तपाईँ अलिकति सामाजिक गतिविधिमा पनि सक्रिय हुनुहुन्छ, राजनीतिक हिसाबले पनि क्रियाशील हुनुहुन्छ, अनि त्यो रुम्जटारको गुम्बा निर्माणमा तपाईँको अहम निर्णायक जस्तो भूमिका, मैले चाहिँ त्यसरी बुझेको त्यस्तो भूमिका पनि तपाईँले निर्माण गर्नुभयो। ओखलढुङ्गा जिल्लाको रुम्जटार पछिल्लो भएको सिद्धिचरण नगरपालिकाको सायद ओडा, त्यो क्षेत्रमा पूर्वीय कल्चर अर्थात् हिन्दू धर्मावलम्बीहरूको वर्चस्व रहेको, भलै त्यहाँ गुरुङको वर्चस्व छ, गुरुङ जाति छन्, अनि ब्राह्मण, क्षेत्री, अरू पनि दमाई, कामी, सार्की, राई, यस्ता हरेक खालका त्यो जाति जनजातिहरूको त्यो बस्ती भएको ठाउँ छ। त्यहाँ अब मैले बुझ्दाखेरि परम्परागत हिसाबले मानिस त्यहाँ हिन्दू धर्मावलम्बी अर्थात् हिन्दूहरूका अनुयायी छन्। तपाईहरूले एउटा धेरै लामो प्रयत्न पश्चात त्यो बुद्धको गुम्बा स्थापित गर्नुभयो। अब त्यसको उद्घाटन गर्ने तयारीमा हुनुहुँदो रहेछ। आगामी जेठ 4 गते त्यसको उद्घाटनको तयारी रहेछ। यो कन्सेप्ट कहाँबाट आयो? किनभने त्यो रुम्जटार यस्तो क्षेत्र छ, त्यसको उत्तरपट्टि अलिकति माथि सोलुखुम्बु छ, त्यहाँ शेर्पाहरूको वर्चस्व छ। त्यो रुम्जटारको ठ्याक्कै अलिकति नजिकै त्यत्रो देवादेव, त्यो हलेसी देवता त्यत्रो प्रख्यात छ। रुम्जटार स्वयंमा चाहिँ महादेवको मन्दिर छ, देवदेवीहरूका मन्दिर छन्। त्यहाँ यसरी बुद्धको यस्तो कन्सेप्ट अर्थात् बुद्ध मार्गीहरूको त्यहाँ उपस्थिति अब मेरो बुझाइमा एकदम झिनो रूपमा छ। अब तपाईहरूले यो प्रयत्न किन गर्नुभयो? मेरो जिज्ञासा, मैले यहीँबाट सुरु गरेँ, यसपछि म अरू विषय क्रमशः उठान गर्छु। कृपया सीतारामजी। धन्यवाद आदरणीय दाइ जीवराम भण्डारीज्यू। जुन ढङ्गले तपाईँले एउटा रुम्जटारलाई कहावतको रूपमा, कथनको रूपमा, रुम्जटारमा बुद्ध निर्माणको सुरुवाती प्रक्रियाको रूपमा जुन खाले जिज्ञासा राख्नुभयो, यसको लागि पहिलो पटक मौका पाए, यसको लागि आभार व्यक्त गर्दछु। हामीले यो देशमा
यो देशमा पूर्वमा गुरुङहरू जाँदै गर्दा विशेष गरी पृथ्वीनारायण शाहको एकीकरण कालखण्डमा पोखरेल र गुरुङहरू जसरी पूर्वी भेगतिर लागे त्यति बेलैदेखि अलिकति गुरुङहरूमा हिन्दू संस्कारहरूको प्रभाव बढेको हामी इतिहासमा पाउँछौँ र त्यो कुरा हामीले बुझ्ने कुराहरू हुन सक्छन्। हाम्रो पुस्ताहरू 4 देखि 5 पुस्ताहरू चाहिँ रुम्जाटारमा जाँदाखेरि लगभग 200 वर्षको इतिहास चाहिँ हामी हिन्दू सभ्यतामा अथवा हिन्दू कल्चरमा गुजार्यौँ। यसै परिवेशमा हामीले के गर्यौँ त भन्दा हामीले विशेष गरी राजाको शासकको रूपमा अथवा सेनापतिको रूपमा अथवा राजाको एकीकरणको फ्लोयरको रूपमा जाँदाखेरि हामीले हिन्दू संस्कार लियौँ अथवा आत्मसात गऱ्यौँ र हामीले बुद्धलाई पनि त्यागिरहेको अवस्था होइन। हामीले कतिपय हाम्रा धर्म संस्कारहरू साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, छोरी चेली बोलाउने कुरा, मावलीहरूले प्रत्येक सौगातको कार्यक्रममा एउटा मान्नुपर्ने कुराहरू, ती कुराहरू हामीले अगाडि रह्यौँ र यद्यपि ती चिजहरू छँदैछन् र रह्यो। बाँकी बुद्ध धर्मको कुरा हामीले एउटा 2047 पछि जुन एउटा राजनैतिक जागरण आयो त्यस बेलामा विभिन्न सङ्घ संस्थाहरू खुले। ती सङ्घ संस्थाहरूले आफ्नो अधिकार प्राप्तिको आन्दोलनमा आफ्नो संस्कार, संस्कृति, सभ्यता, भूगोललाई विकास गर्ने क्रममा ती चिजहरू सोचे। यसै क्रममा हाम्रो रुम्जाटार बौद्ध गुम्बाको सेरोफेरोमा सबै मान्छेहरूले यसको बारेमा सोच राखे र यो सोच राख्ने क्रममा फेरि हाम्रो एउटा कुरा के थियो भने हामीले हिन्दू सभ्यता मानिराखे पनि हाम्रो रुम्जाटारको गुरुङहरू भेडा चढाउने क्रममा सोलुको शेर्पाहरूसँग सबै सङ्गातीहरू थिए। गुम्बामा दाम राखेर ढोक्ने कुरा, नयाँ बालीहरू उत्पादन गरेर गुम्बामा चढाउने कुरा, सोलुको शेर्पाहरूको मरौ परौ सरौहरूको सिक्ने कुराहरू थिए भने काठमाडौँ आइसकेपछि लगभग धेरै ठाउँको तमुयुल छोदीका सङ्गठनहरू र गुरुङहरूको राष्ट्रिय गतिविधिमा ती चिजहरू देखिसकेपछि रुम्जाटारका अग्रजहरूमा पनि भावना पलाएको पाउँछौँ, गुम्बा निर्माणको भावना पलाएको पाउँछ। र यसै सन्दर्भमा विशेष गरी लामा गुरुङ सेवा समाज अग्रपङ्क्तिमा आयो। लामा गुरुङ सेवा समाजले आफ्नो 1 रुपैयाँ 12 आना 1 पैसा 1 दाम जुन जग्गा किन्यो, यसमा बाटोको समस्याले तत्कालीन अवस्थामा बनाउन सकेन र यसको सुरुवाती कालखण्डमा जुन एउटा त्यो लामा गुरुङ सेवा समाजले किनेको जग्गा प्रयोग नगरिकन माथिल्लो बुढाटोलको जुन डाँडाबारीमा हामीले तत्कालीन अवस्थामा 3 रुपैयाँ 2 रुपैयाँ 15 आना कालुराम गुरुङबाट र 1 रुपैयाँ 2 रुपैयाँ 12 आना चाहिँ डम्बरबहादुर गुरुङबाट जुन जग्गा प्राप्ति भइसकेपछि हामीले त्यहाँ बनाउनु पर्छ भनेर एउटा कल्पना बुन्यौँ र यसै मेसोमा रुम्जाटार गुरुङ सेवा समिति, लामा गुरुङ सेवा समाज, युकेबाट पाल्नुभएका अग्रज व्यक्तित्वहरू र काठमाडौँको सारा व्यक्तिहरूको उपस्थितिमा हामीले यो कामहरू सम्पन्न गर्दै बनाउने निर्णय गर्यौँ। यसै मेसोमा कन्सेप्ट चाहिँ तपाईँको कहिलेदेखि आयो? तपाईँहरूले कसरी कुन बेला सोच्नुभयो अब यो बनाउनु पर्छ है भन्ने के चिजले प्रेरित गर्यो त्यो? यो चाहिँ हामीले 2066 माघ 23 गते पहिलो मिटिङ राख्यौँ सुकेधाराको तमु प्लाजामा। यो बिचमा हामीले एउटा समिति गठन गऱ्यौँ र त्यति बेलादेखि हामीले आधिकारिकता प्राप्त गऱ्यौँ र त्यति बेला तत्कालीन रूपमा चाहिँ रुम्जाटार गुम्बा समिति भन्ने मात्रै दर्ता गरेर बौद्ध दर्शन प्रबन्धन केन्द्र ललितपुरमा हामीले दर्ता गऱ्यौँ र गुम्बा विकास समितिमा र त्यो पछाडि 70 सालमा चाहिँ हामीले त्यसलाई नाम फेरेर रुम्जाटार बौद्ध गुम्बा फाउन्डेसन भन्ने राख्यौँ र पहिलो सुरुवाती चाहिँ 66 साल माघ 23 गते पहिलो बैठक बसेको देखिन्छ र बसियो र विशेष गरी यो चाहिँ रुम्जाटार महोत्सवको बेलामा धेरै कुराहरू उठ्यो। यति बेला हामीले टोक्सेल घाटको पुलको कुरा उठायौँ, 33,000 केबी प्रसारण लाइन, उदयपुर बुइपा ओखलढुङ्गाको प्रसारण लाइनको कुरा उठायौँ, ओखलढुङ्गा रुम्जाटार मोटर बाटोको कुरा उठायौँ, दुधकुसी
हाइड्रो पावरको कुरा उठायो र त्यति नै बेला हामीले रुम्जाटारमा म्युजियमको कुरा उठायौँ र त्यति नै बेला हामीले गुम्बाको कुरा पनि उठाएका थियौँ र तत्कालीन रूपमा बाटोको समस्याले त्यति बेलाको तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गर्नु भएन र पछाडि हामीले 72 साल जेठ 18 गते हामीले शिलान्यास कार्यक्रम गरेर सुरुवात गर्ने काम गऱ्यौँ। अब म अलिकति त्यो रुम्जाटारकै सन्दर्भमा म तपाईँसँग त्यसपछि म हाम्रो लेफ्टिनेन्ट रुद्रबहादुर गुरुङसँग आउँछु। म उहाँसँगै अलिकति केही विषय क्लियर गर्छु। रुम्जाटार कस्तो ठाउँ भने बडा चर्चित ठाउँ। त्यहाँको त्यो एक त सुन्दर छ, त्यहाँका मानिसहरू पनि अलिकति पहिलेदेखि भन्दा यसलाई कसैले अन्यथा ठान्नु नहोला, सफा सुग्घर रुम्जाटार। दुईतिर खोला छ, एकातिर सिस्ने अर्कोतिर ठोट्ने खोला छ, दुईतिर डाँडा छ। त्यो पूर्वी क्षेत्रको साँच्चै मनोरम असाध्यै सुन्दर त्यो टार हो कि त्यसले आफ्नै खालको एउटा परम्परालाई निरन्तरता दिँदै बोकेर आएको छ। भलै अहिले कतिपय मानिस पढ्न काठमाडौँ आए, काठमाडौँ फर्केर जाँदैनन्, लाहुरेहरू बेलायत गए फर्केर आउँदैनन्, पुँजी उतै पलायन भयो, अनि त्यहाँ चाहिँ पाखा रेखाका मानिसहरू वारिपारिका आएर भरिएका छन्। त्यो आफ्नोपन गुम्दै गयो भन्ने एक खाले चिन्ता पनि त्यहाँ देखिन्छ। कुनै न कुनै अलिक कमजोर अवस्थामा रहेका मान्छे मात्रै त्यहाँ बस्न बाध्य भए हो कि भन्ने पनि दृष्टिकोण छ। तर मिलिजुली अलि मिश्रित खालका मानिसहरूको उपस्थिति छ। रुम्जाटारको परम्पराको यसो सम्झदा बडा गौरवयोग्य मानिसहरूको त्यहाँ उपस्थिति रहेछ। मेलुवा देवी, त्यो मिरमिरे झ्यालैमा भन्ने, सवारी मेरो रेलैमा भन्ने त्यो मेलुवा देवीका गीत त्यही रुम्जाटारको हुनुहुन्छ कि ज्ञान दिलदास, उनको एक खाले त्यो नेपालमा जागरणका लागि राम्रो भूमिका उहाँले निर्वाह गर्नुभएको रहेछ। रुम्जाटारको कोदोको पिठो निर्गुणको दाउन, धर्म र कर्म गुरुङले गर्यो छक्कै पर्बाउन। त्यो एउटा एक लाइन मलाई आउँछ, मलाई धेरै आउँदैन। त्यसदेखि बाहेक अरू पनि जस्तै सिमराज गुरुङ रुम्जाटारको है कि त्यो यसो त्यो म घर पनि उहाँको मलाई याद छ। लेखनमा चित्रमा एउटा राम्रो उहाँको एउटा त्यो आफ्नै खालको रहेछ। गङ्गा राणा, गायिका गङ्गा राणाको पनि उपस्थिति रहेछ। अनि अर्को सबैले बुझ्ने, नेपालीहरूले बुझ्ने राजा वीरेन्द्रको दाई रविन्द्र शाहको मावली घर पनि हो। त्यसरी त्यो एउटा रुम्जाटारको त्यो अलिक विशेषता, त्यहाँका मानिसहरूको त्यो बडा उपस्थिति चाहिँ राष्ट्रिय रूपमा गौरवपूर्ण रूपमा रहेछ। त यस्तो ऐतिहासिक स्थलमा त्यो जो तपाईँहरू जो गुम्बा निर्माण गर्ने अन्तिम उद्घाटनको तयारीमा हुनुहुन्छ, त्यसबाट त्यहाँको रुम्जाटारको पहिचानका लागि र त्यहाँका स्थानीय जिल्लावासीका लागि के लाभ हुन्छ बताइदिनुहोस् त, ताकि तपाईँहरूले यो कन्सेप्ट क्रिएट गर्नुको कृपया। यसमा तपाईँले भन्नुभएका कुराहरूलाई मेरो विमति छैन। जुन एउटा इतिहासले गर्व गर्ने व्यक्तित्वहरूलाई त्यहाँ जन्मायो, विशेष गरी पृथ्वीनारायण शाहकालीन कालमा पूर्वमा जुन एउटा एकीकरणको लहर चल्यो, त्यति बेला झागल गुरुङको नाम बिर्सन मिल्दैन र विशेष गरी झागल गुरुङले पूर्वमा गुरुङहरू बसाएको र रुम्जाटारबाट ताप्लेजुङ, सिक्किम, तपाईँको भोजपुर, खोटा एकीकरणको अभियानको क्रममा त्यहाँबाट गुरुङहरू पूर्वी बेलमा लागेको देखिन्छ। ती कुराहरू पहिलो कुरा भयो। दोस्रो कुरा, म हजुरलाई केही ऐतिहासिक कहावत पनि भन्न चाहन्छु। रुम्जाटार ठ्याक्कै रूपमा सुरुमा गुरुङहरू आउनु पूर्व चाहिँ रुम्दाली राईहरूको आफ्नो रजगज गरेको ठाउँ, रुम्दाली राईटार हुँदै रुम्जाटार, अथवा रौँ बुढाको रौँ राजाले त्यहाँ राज्य गरेको हुनाले रौजाटार भन्ने हुँदै रुम्जाटार भन्ने जुन एउटा ऐतिहासिक कालखण्डमा रुम्जाटारको सिर्जना भयो, यसरी यो कुराहरू गरेको पाउँछ। र पछिल्लो कालखण्डमा त्यहाँ गुरुङहरूको बस्ती बसिसकेपछि अथवा गुरुङहरू त्यहाँको रजगज गरिसकेपछि यी नयाँ कुराहरू प्रादुर्भाव भएको हामीले महसुस गर्न सक्छौँ। विशेष गरी भुल्नै नहुने तथ्यको कुरा चाहिँ के भने अन्धविश्वास, कुरीति, धर्म संस्कार, जातपात प्रथाको जुन विरुद्धमा जोस्मनी मत परम्पराका साधक हस्ती जुन ज्ञान दिलदासले एउटा उदय लहरीको भजन मार्फत त्यहाँ मान्छेलाई जागरण गर्न खोजे, तत्कालीन अवस्थामा
ठुलो एउटा आन्दोलनको रूपमा बुझ्नुपर्ने हुन्छ। तत्कालीन अवस्थामा जुन ढङ्गले तपाईँले यहाँ अघि नै राखिसक्नुभयो, रुम्जाटारको कोदोको पिठो निर्गुणको दाउन, गुरुङले गरे धर्म र कर्म छक्क परे बाहुन भन्ने जुन एउटा एकदम उत्कट बानी छ, अथवा यो खाले बानीले सारा रुम्जाटारवासीलाई चिनाएको त छँदैछ नै। र त्यति बेला तत्कालीन परिस्थितिमा जुन ढङ्गले एउटा ज्ञानदीप दासले त्यो ठाउँको एउटा उजागर गर्नुभयो, उहाँप्रति आभार अथवा उहाँको जहाँ हुनुहुन्छ उहाँप्रति एउटा हामी नतमस्तक छौँ। र त्यो पछाडि कालखण्डमा मेलुवा देवीको कुरा आएको छ। उहाँ 7 वर्षकै उमेरमा आमा सप्तदेवी र छ्यामासँग काठमाडौँ आएर जुन सङ्घर्ष गर्नुभयो र चन्द्रशमशेर महाराजको दरबारमा बसेर जुन उहाँले सङ्घर्ष गर्नुभयो, साधक गर्नुभयो र एउटा रुम्जाटारलाई चिनाउने जुन मौका प्राप्त भएको छ, दोस्रो रूपमा बुझ्न सकिन्छ। उहाँले दरबार हुँदै दरबार छोडेर विजयेश्वरीमा बसेपछि त्यहाँबाट पनि छोडेर कलकत्तासम्म जुन एउटा सङ्घर्षको पाटो समात्नु भयो र आफ्नो प्रतिभा देखाउन जुन ढङ्गले लालायित भयो, यो हामी नयाँ पुस्ताले सिक्ने कुरा हो मेलुवा देवीबाट। र उहाँको गीतहरू अघि नै उहाँले नेवारीमा गीत गाउनु भएको छ, कयौँ हिन्दीहरूमा गीत गाएको छ। लगभग 8-9वटा गीतहरू जुन लिपिबद्ध छ र विशेष गरी शुक्रराज शास्त्रीको गीत घर नै नारी कहिन्छ भन्ने जुन खालको गीत छ, त्यो गीतले सारा नेपाली र हाम्रो पुस्ताहरूलाई एउटा जुन ढङ्गले एउटा गहन रूपमा एउटा जिम्मेवारी दिएको छ। हामी नयाँ पुस्ताले बोक्न सक्छ कि सक्दैन, उहाँहरूको एउटा अमरत्व प्राप्त गर्ने बाइन्छ। त्यस पछाडि गङ्गा राणाको कुरा, उहाँ पनि त्यस्तै अहिले यहाँले कुरा गर्नु भए जस्तै विशेष गरी रविन्द्र शाहको कुरा, नदी तलाउ किनारा भन्ने गीत, नदी तलाउ किनारा भन्ने गीत चर्चित छ। उहाँ यदि अहिलेको जस्तो अथवा एउटा कानुनी व्यवस्था रहन्थ्यो भने, अथवा 47 पछाडिको बहुदल आएको जस्तो हुन्थ्यो भने, हाम्रो राजा रविन्द्र शाहको माउली गाउँ चाहिँ रुम्जाटार हुन्थ्यो। त्यस हिसाबले पनि हामी एउटा गौरवान्वित हुन सक्छौँ। त्यस्तै सिंहराज गुरुङको कुरा गर्नुभयो, सिंहराज गुरुङको 11वटा किताब पूर्वीय दर्शनमा लिखत हामीले पाएका छौँ। उहाँको लिखतहरू सिद्धहस्त लेखहरू अझैसम्म हामीप्रति सङ्ग्रहित छन्। त्यस्तै नयाँ अहिले एउटा संरचनागत रूपमा बुझ्दाखेरि पुरानो पुस्ताले हामीलाई जुन गुण लगाएर जुन इतिहासको विरासत दिएर जानुभएको छ, यसै मेसोमा हामीले गुम्बालाई पनि सम्झिराखेका छौँ। र त्यो गुम्बामा सारा रुम्जाटारवासी 756 घरधुरी, युकेमा बस्ने, अमेरिकामा बस्ने सारा ओखलढुङ्गा जिल्लावासीहरू र हामीलाई माया गर्ने दुबे, दिम्मा, बाक्सिला, मैदेल, सोलुखुम्बु, इलाम, तपाईँको मनाङ, मुस्ताङ, पोखरादेखि सारा लगायतले जुन ढङ्गले एउटा सहयोग गर्नुभएको छ, यो एकताको लागि, यो पूर्व 1 नम्बर प्रदेशको लागि एउटा नमुना गुम्बाको रूपमा कायम हुने हामीले इतिहासलाई पटक पटक मौका आउँदैन। यो इतिहासमा हामीले जुन अङ्कित एउटा वीर दाताहरूको नाम अङ्कित गर्ने, सबै एक भएर काम गरेको क्षेत्र र विदेश गरी भगवान बुद्धका 4 आर्य सत्य र 8 अष्टाङ्गिक मार्गहरूको धर्म दर्शन अनुसार हामीले जुन त्यहाँ काम गर्दैछौँ, यसले नयाँ पुस्ताको लागि केही न केही योगदान दिएको छ भन्ने लाग्छ। हामीले नारै तय गरेका छौँ, रुम्जाटारको गुम्बा निर्माण, रुम्जाटारको ऐतिहासिक आधार, गुम्बा निर्माण महत्त्वपूर्ण पूर्वाधार भनेर हामीले यसलाई एउटा गुम्बा बनाउनेको रूपमा मात्रै हेरेका छैनौँ। यहाँले अघि नै ऐतिहासिक आधारलाई, त्यसलाई पनि संरक्षण र निरन्तरताको परम्परालाई पनि जोड्दै अनि केही नयाँ विषयलाई तपाईँहरूले त्यो प्रयत्न गर्नुभएको रहेछ। ठिक छ, म तपाईँसँग फेरि थप विषय आउनेछु कि अब म हाम्रो लेफ्टिनेन्ट रुद्रबहादुर गुरुङसँग, तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ रुम्जाटार बौद्ध गुम्बा फाउन्डेसनको। यो बौद्ध गुम्बा निर्माणका सवालमा नि
यत्रो ठुलो लगानीको त्यहाँ अब फाउन्डेसन मैले यसो हेरेको पनि थिएँ अलि पहिले गएको बेलामा रुम्जेटार गएको बेलामा त्यो त्यहाँको अलिक सरस्वती बताइदिनुहोस् त त्यो निर्माणका सवालमा निर्माणको अवस्थामा त्यो खर्चका पनि विषयहरू आउँछन् हैन फेरि नेपाल त यस्तो देश हो कि हर चिज पारदर्शिताको विषय भयो कि भएन त्यसबाटै कतै फेरि यसो छ्याकन मिलाएर खाए कि भन्ने विषय शङ्काको कुरा पनि त्यस्तो गर्छन् नि किनभने नेपाल त्यस्तै देशमा मानिसहरूको बढ्ता वर्चस्व छ त्यसकारण पनि यो विषय उठ्ने गर्छ त्यो निर्माणको सवालमा अलिक क्लियर गरिदिनुहोस् त कृपया धन्यवाद जीवराजजी हजुरले चाहिँ हामीलाई यो सगरमाथा टेलिभिजनमा चाहिँ बोलाएर चाहिँ गुम्बाको विषयमा केही कुरा राख्नु दिनुभयो त्यसमा म मात्रै नभएर हाम्रो पुरा कमिटी अथवा सबै गुम्बाको जति पनि त्यहाँ अब कन्ट्रिब्युसन गर्नेहरू छ उहाँको तर्फबाट हजुरहरूलाई धन्यवाद र यो चाहिँ खास गरिकन अब 2073 सालको वैशाख पूर्णिमा दिन शिलान्यास भएर अब यो पूर्णिमा 3 वर्ष हुन्छ हजुर अनि अब त्यसमा चाहिँ धेरै चाहिँ सबैजना लागि परेको छ त्यसमा तपाईले ठिक क्वेसन गर्नुभयो अनि ठिक मान्छेलाई नि मलाई पठा जस्तो लाग्छ म त्यही गुम्बाको एउटा खरिद बिक्री संयोजक पनि हो जति पनि त्यो सामानहरू चाहिँ अर्डर गर्ने अनि पठाउने हिसाब किताब राख्ने मलाई जिम्मेवारी पनि दिएको छ सबैले खर्च कति भयो सालाखाला अब अहिले सालाखाला एकदम टेन्टेटिभ भन्दै हजुर अहिले सालाखाला खर्च चाहिँ हजुरको झन्डै त्यो पुरा त्यो वर्ल्डसित लाएर 4 करोड क्रस भयो हजुर 4 करोड चाहिँ क्रस भयो अब अरु थप कति लगानी हुने सम्भावना छ अझै सम्भावना त अब हजुरको अब पहिला अब आज भन्दा 4 वर्ष अगाडिमा 6.5 करोडको इन्जिनियरको योजना हो तर अब अहिले 3 वर्ष भइसक्यो मैले बुझ्दाखेरि अझै पनि त्यस्तै 4-5 करोड बेगर चाहिँ त्यो जुन चाहिँ त्यो हाम्रो गुरु योजना छ त्यो चाहिँ पुरा हुने जस्तो मलाई लाग्दैन अझै साधन स्रोत कहाँबाट जुटाउनु अब साधन स्रोत चाहिँ हजुरको के छ भने यहाँ मेन चाहिँ तपाईँ हामी पुरा इन्डिभिजुअल डोनेसनहरू छ मेन चाहिँ त्यसमा सरकारबाट पनि माथिबाट संस्था सरकारबाट पनि आएको छ त्यसमा सङ्घ संस्थाहरू पनि बाट नै आएको छ जस्तै अब वहाँ खोटाङ अनि दुवै समाज अनि यो के समाजहरूबाट पनि आएको छ त्यो 2-3 स्रोतबाट आएको छ त्यसले गर्दा आएर त्यो कामहरू अहिलेसम्म हुँदैछ हजुर अनि मैले के अनुभव गरेको छु भने पहिला हामीले सुरु गर्दाखेरि त्यो पैसा झन्डै 87-88 लाख मात्रै थियो अनि त्यतिखेर के गर्ने अब यतिले गर्दा हुँदैन होला अब कसो गर्ने भनेर पनि हामीले सबै चाहिँ मिटिङ बसेर अनि कसैले पर्खाल मात्रै लाउँ यदि पैसाले गुम्बा बन्दैन भन्यो अनि कसैले होइन गुम्बा बनाऊ भन्यो अनि हामी सबैले त्यहाँ कमिटी बसेर होइन अब घरै बनाएर देखाएपछि त देला नै भने त हामीले जस्तो भनेको थियो त्यस्तै हो जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि इच्छा राखेपछि पुरा हुन सक्छ त्यसले गर्दाखेरि चाहिँ हजुरको अहिले चाहिँ त्यो सुरु गरेपछि ल हेर्नुस् त हामी 87-88 लाखबाट सुरु गरेको अहिले 4-5 करोड पैसा आएर गुम्बा त्यहाँसम्म पुग्यो हजुर अब त्यो गुम्बा चाहिँ अहिले तपाईको त्यो मेन बिल्डिङ चाहिँ कम्प्लिट भयो अब म तपाईसँग एकछिनपछि कुरा गर्छु म सीताराम गुरुङकोमा गएँ त्यो तपाईँ जो रुम्जटार जो बौद्ध गुम्बा छ नि त्यो बौद्ध गुम्बाको त्यो समग्र लगानीको कुरा अनि जुटाउनु भयो त्यो स्रोत कसरी जुटाउनु भयो अनि तेस्रो कुरा यो उद्घाटनको विषय र यो निरन्तरता कसरी दिनुहुन्छ बताउनुहोस् त किनभने त्यहाँ त बौद्ध मार्गीहरू त खास छैनन् त्यहाँ आएर भनेर बस्ने होला अनि को आएर त्यहाँ पूजा अर्चनामा गर्छन् अब त्यहाँ त यी ब्राह्मणहरूकै त्यहाँको चाहिँ पूजा अर्चना सबै त्यहाँका रुम्जटार गुरुङहरू मरौ परौ अथवा अरू पूजा अर्चनामा सबै त्यहाँ ब्राह्मण लगाउने चलन छ बरु अलिअलि नोट पायो भने क्रिस्चियन हुने आदतहरू बसेको जस्तो देखिन्छ चल्छ कसरी बताइदिनुहोस् त तपाईँ त्यहाँको भएर पनि त्यहाँको सबै वस्तुस्थिति जानकार हुनुहुन्छ यो कुरा हामीले पनि गहन रूपमा सोच विचार गरिरहेका छौँ अहिलेसम्म हामीलाई 5 करोड पैसा व्यक्ति सङ्घ संस्था नेपाल सरकार र प्रदेश नम्बर 1 को सरकारबाट प्राप्त भएको छ जुन प्रयोजनमा लागिसक्यो र त्यसको अलावा पनि मूर्ति निर्माण र गुम्बालाई चाहिने विभिन्न सामानहरू अन्य स्रोतबाट जुटिँदैछ यो कुरा र हामीले सुरुवाती चरणमा 6 करोड 48 लाखको योजना
पेश गरेका थियौँ। त्यसको पहिलो स्टेप अब सकिसकेको छ र दोस्रो स्टेपमा हामीले त्यहाँ 13वटा पूर्वाधारहरू हामीले त्यहाँ बनाउँदैछौँ। त्यो गुम्बा त एउटा भयो र त्यसको गेटको कुरा अनि वालको कुराहरू अनि वाटर फाउन्टेनको कुराहरू लगभग निर्माण चरणमा छ र केही कुराहरू सकिसकेका छन्। त्यसको अलावा पनि थप त्यो समेत गरेर 9वटा कुराहरू अझै बाँकी छन्। त्यहाँ मेडिटेसन सेन्टर, लामा क्वार्टर, गार्डनिङ, कार पार्किङ, तपाईँको मोर्ग राख्ने ठाउँ र यो सबै संरचनाहरू बनाएर एउटा पूर्वी भेकमा सबैभन्दा नमुना संरचनाको रूपमा गुम्बा बनाउँदैछौँ र त्यो गुम्बाको टोटल खर्च कति जति लाग्न सक्ने अनुमान हुन्छ कम्प्लिट फिनिश लगभग अहिले 9 करोड हाराहारीबाट लगभग 15 करोड लाग्ने योजना छ। यसमा हामीले सबै 15 करोडको टोटली संरचना हो र यस बीचमा हामीले अब गुम्बा त निर्माण गर्यौं। यहाँले भन्नुभयो चाहिँ त्यहाँ बुद्ध धर्मावलम्बीहरू छैन भन्ने कुरा, त्यहाँ हामीले सबै जात जातिलाई समेट्ने प्रयास गरेका छौँ। बुद्ध धर्म भनेको दर्शनको कुरा हो र हिन्दूहरूले उसलाई विरोध गरेर अथवा त्यहाँ आवश्यक छैन। त्यो भएको कारणले हामीले सबै बाहुनहरू, पोखरेलहरू, त्यहाँको भण्डारीहरू, त्यहाँको दमैकामीहरू, त्यहाँको राईहरू, त्यहाँको नेवारहरू, त्यहाँको मगरहरू सबै समेटेर हामी हिँड्न चाहन्छौँ। हामी यो गुरुङहरूको मात्रै गुम्बा भन्ने ढङ्गले अब त्यो कुराहरू भन्न सक्दैन, किनकि यहाँ सबै जात जाति र भाषाभाषीहरूले सहयोग गरेको छ र यो निङमा सम्प्रदायको महत्त्वपूर्ण गुम्बा हो। यो सार्वजनिक गुम्बा हो, कुनै व्यक्ति विशेषको अथवा लामा गुरुहरूको मात्रै गुम्बा नभएको कारणले यहाँ सबै बुद्ध धर्म दर्शनमा विश्वास राख्ने मान्छेहरू सबैको गुम्बा हो र यसको दिगोको लागि अथवा दिगो व्यवस्थापनको लागि हामीले यो आउने उद्घाटन अवसर पछाडि हामीले अवसर सँगसँगै हामीले अक्षय कोषको व्यवस्था गर्ने कोसिस गरेका छौँ। बुद्ध पूर्णिमाको दिन अब त्यो गुम्बा एउटा जन्मायो, छोरा जन्माएपछि लालन पालन, पढाइ, त्यसको स्याहार सम्भार, सफाई, लुगापाटा किन्ने, कस्तो अध्ययन गर्ने भनेको जस्तै हामीले गुम्बाको लागि अक्षय कोषको व्यवस्था गर्ने योजना राखेका छौँ। लामा जो बस्ने प्रमुख लामाको लागि अक्षय कोष, लामा विद्यार्थीको लागि अक्षय कोष, गुम्बा मर्मत स्याहार सम्भारको लागि अक्षय कोष, गार्डनिङहरूको लागि अक्षय कोष र त्यहाँ विभिन्न कार्यक्रम हुन्छ त्यो गुम्बामा, त्यो कार्यक्रमको लागि खानपिन खर्च अक्षय कोष, यी सबै अक्षय कोषहरूको व्यवस्था गर्छौँ र एउटा कुन कुन अक्षय कोषलाई कति पैसा लाग्छ भन्ने गरिसकेपछि त्यसले दीर्घकालीन रूप देला भन्ने हामीले आशा राखेका छौँ र यो बहुत महत्त्वपूर्ण काम हो भन्ने लाग्छ। र अर्को कुरा चाहिँ हामीलाई अझै पनि लागेको कुरा के भने आम रूपमा एउटा बुद्ध धर्म दर्शनलाई कुनै पनि विरोधी धर्म हो भन्ने रूपमा नबुझ्दिन आग्रह गर्छु, किनकि नेपालको बुद्ध धर्म भन्ने कुरा सबैको एउटा विरासतको विषय हो। जुन भगवान बुद्धले जुन ठाउँमा जन्मिनुभयो यो पावन पितृभूमिमा त्यो बन्दैछ भनेपछि यसको लागि कसैको विरोध गर्नुपर्ने अथवा त्यो हाम्रो होइन कि भन्ने अरू जात जातिलाई पनि नअँगाल्दिन अनुरोध छ। र यो कार्यक्रममा सबै मान्छे, हामी सबै रुम्जाटारको गौरव हो, ओखलढुङ्गा जिल्लावासीको गौरव हो, सिद्धिचरण नगरपालिकाको गौरव हो र हामी त्यहाँ जो जन्मियौँ, हुर्क्यौँ र रुम्जाटारसँग सम्बन्धित छौँ त्यो सबैको एउटा गौरव भएको नाताले त्यो कार्यक्रममा पाल दिनको लागि अनुरोध छ। विशेष गरी उद्घाटनको अवसर भन्नुभयो, यसको लागि नेपाल सरकारको तर्फबाट माननीय उपप्रधानमन्त्री, रक्षा तथा त्यो रुम्जाटार गाउँ सम्बन्धी जानकार व्यक्तित्व, अहिलेको बहुत ठुलो राजनैतिक नेतृत्व ईश्वर पोखरेल जाँदै हुनुहुन्छ र त्यसको लागि अब 1 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री शेरधन राई र सांसदज्यूहरू एगेरा सुनार, अम्बिरबाबु गुरुङ, राजेन्द्र गुरुङ, शोभा घले, विशेष गरी राम कार्की सबै व्यक्तित्वहरू जाँदै हुन्छ। हामी उहाँहरूलाई निम्ता दिने क्रममा छौँ र विशेष गरी यसको लागि धार्मिक पक्षबाट
हाम्रो सबैभन्दा धार्मिक हाम्रो त्यो गुम्बाको मूल गुरुको रूपमा हाम्रो सिरलामा गुरुज्यू हुनुहुन्छ। उहाँको निर्देशन र उहाँको सरसल्लाह अनुसार यो निङमा सम्प्रदायको सबैभन्दा परम पूज्य गुरु हिज होलिनेस सेसेन रब्जाम जाँदै हुनुहुन्छ त्यसको मूल गुरु त्यो प्राण प्रतिष्ठाको लागि। र त्यहाँ अब अहिले हामीले देवताहरूलाई प्राण प्रतिष्ठा गर्ने योजना छ र त्यहाँ कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नको लागि 111 सदस्यीय मूल समारोह समिति गठन गरेको छ र लगभग 11वटा समितिहरू निर्माण गरेका छौँ र यो कामको भव्य तयारी हुँदैछ। यसको लागि सारा हामीले सबैजना मान्छे रुम्जाटारलाई माया गर्ने त्यो गुम्बाको विषयमा योगदान पुर्याउने सबै व्यक्तित्वहरूलाई यो सगरमाथा टेलिभिजन मार्फत लोकप्रिय च्यानल सगरमाथा टेलिभिजन मार्फत उहाँलाई हार्दिक अपिल गर्छु त्यहाँ आएर त्यसको रसस्वादन गरिदिनको लागि त्यो हेरिदिनको लागि त्यो ऐतिहासिक काममा समावेशको लागि हार्दिक अनुरोध गर्छु र हामीले कार्यक्रम विशेष बनाउने कोसिस गरेका छौँ। हस् धन्यवाद छ। म अब फेरि लेफ्टिनेन्ट रुद्रबहादुर गुरुङसँग यो निर्माणको सवालमा नि तपाईले बेहोरेको त्यो अहिलेसम्म किनभने कुनै पनि निर्माण एउटा बडा राम्रो पक्ष हो हैन तर नकारात्मक धारणा राख्ने हाम्रो समाजमा मानिसहरूको यत्रतत्र सर्वत्र तर सामाजिक गतिविधिमा यसरी केही निर्माण गरौँ केही योगदान गरौँ त्यसमा मुनाफा भन्ने विषय हुँदैन। मानिसले केही न केही चाहन्छ के भने अब कृति राख्न चाहन्छ। यो निर्माणको सम्बन्धमा तपाईले बेहोरेको अलिकति सफ्टेरा अप्ठेरा पक्षहरू पनि यसो उजागर गर्नुहोस् न किनभने त्यो त्यत्रो त्यो फाउन्डेसन अब यत्रो 14-15 करोड भन्दा बढीको हिसाब किताब निस्कनेवाला रहेछ त्यो। अब त्यो ठाउँ वास्तवमा त्यहाँ मानिसहरू धेरै लगानी गर्न चाहने मानिसहरू बस्ने ठाउँ होइन तर उठाउनुभयो पैसा विभिन्न ठाउँबाट तपाईहरुले उठाउनुभयो चन्दाको रूपमा प्राप्त भएको छ। तपाईले बेहोरेका अप्ठ्यारा पक्षहरू कस्तो रह्यो? अब मैले अब त्यो अहिले पनि अब कन्स्ट्रक्सन सकेको छैन। अब अहिलेसम्म 3 वर्षको अनुभवमा चाहिँ अलिअलि बीचमा धेरै आयो त्यस्तो प्रब्लमहरू तर म के भन्छु भने म अब एक्स ब्रिटिस आर्मी हो अझ त्योभन्दा अझै सारो कामहरू गरेर आएको उहाँ अब खेप्न सक्ने तपाईको त्यो छाती छ भनौँ न अलि ठुलो छाती रहेछ त्यो आर्मीमा अलिकति अधिकृत पनि भएर आयो त्यसले गर्दाखेरि मलाई त्यति अप्ठ्यारो त लागेन। अब त्यसमा चाहिँ अब हाम्रो सिङ्गापुरको सिआई अध्यक्ष हुनुहुन्छ विशेष गरी उहाँ र म नै हो त्यहाँ जिम्मेवारी हुन त सबैजना छ तर त्यसमा चाहिँ हामीले अब कुनै बेलामा अप्ठ्यारो पर्यो के पर्यो भने तपाईको अब सामान ल्याउनु पर्ने उहाँ तल मिर्चाईबाट सिमेन्ट ल्याउनु पर्ने उहाँ कटारी तल कहाँबाट क्या ल्याउनु पर्ने अनि बाटोमा नि अलिकति कसैले अलि रोक्ने अप्ठ्यारो त्यस्तोहरू भयो तर त्यसमा हाम्रो यहाँ सचिवहरू अब उनीहरू अब जिल्लामा चिना जानेको हुने त्यताबाट पनि हामीले ओखलढुङ्गातिर अब सिडिओसित अब कुनै पुलिस डिएसपीसित त्यो बाधा पुग्दा त्यो गिटीहरू झार्दा के भयो तर हाम्रो सबै टिमहरू भएको कारणले गर्दाखेरि टेलिफोनको भरमा ठाक्रा ठुक्रो गर्दाखेरि त्यो काम चलायो हजुर। र अर्को कुरो चाहिँ लास्ट इयरमा फेरि त्यस्तै अब बर्खा मासमा अब तपाईँलाई थाहा नै छ अब गाडी जानै सकेन हेर्नु न अब त्यसले गर्दाखेरि हामीले माथिल्लो बाटो चाहिँ कन्स्ट्रक्सनमा थियो त्यो गाडी नचल्ने भयो तल्लो बाटोबाट सामान ढुवानी गर्दाखेरि पनि हजुरको जुन चाहिँ त्यो रुम्टी खोलाको परतिर चाहिँ त्यो भदौको भेलले चाहिँ खोला सबै लगिदियो त्यहाँबाट चाहिँ अनि त्यहाँ सामान त अब वारीको वारी पारीको पारी भयो अनि अब अध्यक्षले म त्यतिखेर उहीँ बेतिनो मेरो ससुराल त्यहाँ थियो ल गएर तुरुन्तै त्यो सर्ट आउट गर्नु भन्यो अनि म गएर ओखलढुङ्गाबाट सामान सिमेन्टहरू फलाममा लगेर त्यो रुम्टी खोलाको वारी राखेर फेरि मान्छेलाई बोकाएर पारी फेरि त्यो खोलाको पारी देवथानबाट उताकै बोलेर यताकै बोलेर त्यो हिसाबले पनि हामीले चाहिँ काम चाहिँ अर्काएनौँ। कठिनाई धेरै थियो तर सम्पन्न गरियो काम गरियो निरन्तरता दियो गर्यो। अनि त्यो के भन्छ भने नि यो निर्माणको सवालमा कुरा गर्दा हजुर अब तपाईहरु निजी क्षेत्रबाट प्रयास गर्नु त्यसमा त समस्या भएन तर त्यो सरकारी विभिन्न ओदावाला मानिसहरू हुन्छन् तिनीहरूलाई यसो छ्याकन मिलान गर्नुपर्ने यस्ता कुरा नेपालको सन्दर्भमा यो बडा चर्चामा छ कि त्यस्तो पनि केही म्यानेज गर्नुपर्ने स्थिति पनि देखियो कि अथवा मेरै मुखबाट किन भन्नु भन्ने कुरा गम खाएर मात्रै भित्र मात्रै राख्न खोजे हो कि
के रह्यो त्यस्तो चाहिँ? किनभने त्यो निर्माणका लागि विभिन्न पास गर्नु पर्यो, नगद मिलान गर्ने विषयहरू हुन्छन्, अनेक विषयहरू हुन्छन् नि, त्यस्तो पनि रह्यो। तर अहिलेसम्म चाहिँ त्यो मेरोबाट चाहिँ रहेन, छैन हजुर त्यो पक्का किनभने हामीले के भन्छ नि खुल्लाम यो हाम्रो व्यक्तिगत कुरो होइन। त्यसमा त हजुरहरू सबैले झन् यसमा चाहिँ डोनर गर्नुपर्छ भन्दाखेरि उनीहरूले चाहिँ अन्डरस्ट्यान्डिङ भएको छ, मैले त्यही बुझेँ। त्यसले त अहिलेसम्म कुनै एक पैसा केही पनि कसैलाई चाहिँ फाल्टो यसको लागि उसको लागि भनेर दिनु परेको छैन, कारण मैले हो। अब त्यसमा हाम्रो के छ भने त्यो पैसाको विषयमा पनि मैले चाहिँ सामान अर्डर गर्ने पुरानो मात्रै हो। मैले त्यो बिलको पैसा क्यास लिएर मैले गर्दैन, त्यही सुनेर हामीले एकदमै स्ट्रिक्ट गरेर अब पैसा चाहिँ त्यहाँ अध्यक्ष, महासचिव, कोष अध्यक्षको तीनटाको नाममा मात्रै चेकहरू चाहिँ वितरण हुन्छ हजुर। मैले त सिर्फ सामान ठेकदारले सामान माग्छ अथवा अध्यक्षले भन्छ त्यो अनुसारले डिमान्ड गरिदिने, जनताको तर्फबाट उठेको पैसाको दायाँ बायाँ छैन, केही छैन अहिलेसम्म। अहिलेसम्म म त्यो ग्यारेन्टी दिन्छु, किनभने सामान ढुवानी गर्ने म हो। तर सामानमा चाहिँ अब अलिकति महँगो चाहिँ पर्यो हजुर। कसरी महँगो पर्यो भने अब नेपालको त्यही रहेछ, अब त्यो सिमेन्ट मिर्चाईबाट मिर्चाईमा बन्छ सिमेन्ट, काठमाडौँ लाउँदाखेरि एउटा रेट छ, त्यहाँबाट उता लाँदा एउटा रेट छ, ढुवानीका कारण महँगो पर्यो। ढुवानी। म अब सीताराम गुरुङजीसँग त्यो गुम्बाहरूको कुरा गर्दा हाम्रो नेपाली समाजमा अलि शङ्काको दृष्टिकोणले पनि हेरिन्छ। जस्तो काठमाडौँकै डाँडा काँडामा बनेका गुम्बाहरू उप अनेकौँ आम सञ्चार माध्यममा अनेकौँ समाचारहरू आउँछन्। विभिन्न ठाउँमा बनेका गुम्बाहरूकै बारेमा पनि पश्चिमाको फन्डिङ, उत्तरको फन्डिङ, कहाँको फन्डिङ, त्यहाँ त गोला बारुदै छ, त्यहाँ त यहाँ र उहाँ छ, अर्थात् भोलिका लागि त्यो खतरा हुन सक्छ है भन्ने दृष्टिकोण पनि कतिपय मानिस राख्छन्। यो सेक्युरिटीका आफूलाई विज्ञ ठान्नेहरू, डिफेन्सको हिसाबले पनि कतिपय आफूलाई ज्ञान राख्नेहरू यो काहीँ न काहीँ दालमै कुछ काला आए भन्ने दृष्टिकोणका साथ प्रस्तुत हुन्छन् कि। अब त्यो ठाउँमा पनि तपाईँहरूले गुम्बा निर्माण गर्नु, त्यो गुम्बाको बारेमा कुरा गर्दा यो जुन विषय जो शङ्का गर्ने आधारहरू छ नि त्यसलाई मेट्ने तपाईँ के भन्नुहुन्छ बताइदिनुहोस् त। यो चाहिँ होइन हामी यो प्रयोजनका लागि, अर्थात् त्यसको आकर्षण, त्यो प्रयोजन, त्यस क्षेत्रमा गुम्बा निर्माण गर्नुको महत्त्व के? जुन खाले अब यसमा सन्दर्भहरू जोडिन सक्छन् फ्री टिबेटसँग अथवा कुनै पनि चाइनालाई एक ढङ्गले थ्रेट दिने रूपमा गुम्बाहरू विकास छ भन्ने कुराहरू कुनै कतै सुन्न सकिन्छ। यो कुराहरू हाम्रोमा चाहिँ किन छैन भने यो हाम्रो सार्वजनिक गुम्बा हो, निङमा सम्प्रदायको हो, यसमा सबै समाज र व्यक्तिको योगदानको किटान हुन्छ। त्यहाँ हामी कुनै विशेषको राजनीतिक चलखेल बनाउन दिँदैनौँ र अझैसम्म दिएका छैनौँ। र यसमा विशेष गरी बुद्ध दर्शनको कुराहरूलाई त्यो फैलाउने, त्यो ठाउँबाट उजागर गर्ने भन्दा अर्को केही पनि होइन। र विशेष गरी बुद्ध धर्मको कुरा चाहिँ शान्तिसँग, समानतासँग, समान लक्ष्य भेदन गर्नेसँग अथवा एकतासँग अथवा त्यो धर्म औल्याइसकेपछि त्यसले शान्ति दिनुपर्छ भन्ने कुराहरूलाई जुन एउटा मानबानी छ त्योसँग जोडेको छ। र हामी धर्म सँगसँगै राम्रा संस्कारहरूको विकास गरेर अथवा त्यसलाई विकाससँग जोडेर, त्यसलाई पर्यटनसँग जोडेर, त्यसलाई हाम्रो इतिहासको विरासतसँग जोडेर र विशेष गरी धार्मिक ट्रेलको रूपमा हलेसीमा गुम्बा बन्ने, रुम्जाटारमा गुम्बा बन्ने, छितुमछिल्लीमा गुम्बा बन्ने र गुम्बा ट्रेलको रूपमा विकास गर्ने ढङ्गले हामीले त्यसलाई बुझेका छौँ र अन्य गैर अर्थ लाग्ने ढङ्गले हामीले त्यहाँ बुझेका छैनौँ। त्यहाँ हामी फ्री टिबेटको रूपमा अथवा कुनै पनि धर्म सम्प्रदायको रूपमा हामी त्यहाँ बुझ्न दिँदैनौँ। अब बौद्ध धर्म पनि वज्रयान, हिनायान, महायानीको कुरा छ। अब हामी चाहिँ महायानी परम्पराको कुरा भयो। हामी अन्य धर्महरू अहिलेसम्म अरू कुनै वज्रयानको तान्त्रिक विद्या अथवा हिनायानको माइक्रो ढङ्गले बुद्धको फिलोसफीहरू फ्लो गर्ने होला, तर हामी चाहिँ महायानी धर्म परम्परा भएको कारणले त्यस्तो कुनै कुरा होइन। विशेष गरी यो पर्यटनसँग जोडेको छ, यो
बुद्धको दर्शनसँग जोडेको छ, यो शान्ति र भातृत्व एकतासँग जोडेको छ, यो पञ्चशीलको वचनसँग जोडेको कारणले यी चिजहरूमा कुनै गुन्जाइस हुँदैन र हामी भोलि पनि ती चिजहरूको कुनै त्यहाँ ठाउँ रहन्छ भन्ने ढङ्गले हामीले त्यो संरचना तयार पारेका छैनौँ। यी चिजहरूमा विशेष ढुक्क भए हुन्छ भन्ने लाग्छ। अब हामीले एउटा काम गर्दै जाँदा अब जुन त्यहाँको धर्म संस्कारहरू धेरैले अहिले त केही फ्लोयरहरू पनि त्यहाँ जन्मिन थालेको छ, आमा समूहहरू गठन भएका छौँ, सबै जात जाति हामी त्यहाँ बोलाउँछौँ, सबै विभिन्न जात जातिकोलाई पनि हामीले त्यहाँ कमिटीहरूमा राखेर चलायमान बनाएका छौँ र दर्शन जुन बुद्धको दर्शन महाबानीले चीनले, कोरियाले, भियतनामले, थाइल्यान्डले विभिन्न ठाउँले यत्रो सारा प्रगतिहरू गरेको छ एउटा बुद्ध धर्मको फिलोसफीले, हामीलाई पनि अलिकति सहज हुन्छ कि भन्ने, हामीलाई विकासमा पनि सहज हुन्छ कि भन्ने लागेको छ। यी चिजहरूमा हेर्दै जाउँ। अब एउटा अहिले त अब विश्वै एक भइसकेको छ, विश्व धेरै हिसाबले, अब पैसाको हिसाबले, सञ्चार सुविधाको हिसाबले, उसको व्यक्तित्व र क्षमता अथवा उसको सिर्जनाको हिसाबले सारा मान्छेहरू चाहिँ अहिले भूगोललाई एउटा सम्झिरहेको परिवेशमा अब धेरै कुराहरू बुद्धको दर्शनहरूले आउने शताब्दी चाहिँ अलिकति फैलिन्छ कि भन्ने हामीलाई लाग्छ। विशेष गरी मुसलमान, क्रिस्चियन, हिन्दूहरूको भन्दा बढी उत्तम चाहिँ बुद्ध धर्म हो कि भनेर हामीले नयाँ पुस्ताले गरिसकेको छ। तर कुनै पनि धर्म व्यवस्थालाई हामी विरोध गर्दैनौँ। आफआफ्नो धर्महरू आफआफ्नो स्वविवेकी कुराहरू हुन्, ती चिजहरूले समाजलाई अगाडि बढाउनुपर्छ। हिजो कानुन बन्नेको थिएन, हिजो संस्कार बसिसकेको थिएन, त्यो बेलामा धर्मले गाइड गर्थे, त्यही हाम्रो धर्मशास्त्रलाई हाम्रो समाजले फलो गर्थे र आफ्नो विरासत कायम गर्थे। यो बिचमा बुद्ध धर्म मात्रै त्यस्तो धर्म हो जुन धर्मलाई नै एउटा समभावको दृष्टिले हेर्ने भएको कारणले कसैलाई एउटा दुर्व्यवहार नगर्ने, अर्कालाई विरोध नगर्ने, विभेद नगर्ने, अरू धर्मप्रति समभाव कायम गर्ने हुनाले यो चिज चाहिँ राम्रो हो कि भन्ने हामीलाई लागेर नयाँ पुस्ता यसको फ्लोयर हुने कोसिस गरिरहेको छ। मानव सापेक्ष अर्थात् मानवीय हितमा पनि। म कार्यक्रमको ठिक अन्त्यमा आएँ। त्यो तपाईँले पर्यटकीय हिसाबले पनि एउटा गन्तव्य क्षेत्र बन्न सक्ने कुरा गर्नुभयो। रुम्जाटा त्यहाँ उहिलेदेखि त्यहाँ प्लेन, त्यो हवाई ग्राउन्ड छ अर्थात् एयरपोर्ट छ, प्लेन बन्द भएको स्थिति छ। बाटो असाध्य साँघुरो, ओखलढुङ्गाबाट रुम्जाटा त वर्षौँ वर्ष व्यतीत भइसक्यो, तर त्यसको राम्ररी त्यो बाटो निर्माण हुन सकेको छैन। अर्थात् अलिक खतरनाक जस्तो देखिन्छ। यसो हेर्दा पनि त्यस्तो पाएको छ, त्यो साना बाटाहरू छन्। त्यहाँको स्थानीय संयन्त्रहरू त्यति क्रियाशील जस्तो देखिँदैन तलैदेखि पनि। अनि रुम्जाटारबाट पूर्वी क्षेत्र जाने त्यस्तो क्षेत्र पनि के तलै हलेसी तलबाट जान्छन्, त्यहाँबाट सोलु ओखलढुङ्गाबाटै जान्छन्। त्यो सेन्टर बनाउनलाई केही सोच्नु भएको छ तपाईँहरूले? किनभने रुम्जाटारको त्यो आफ्नोपन घुम्दै गएको छ, त्यहाँका पुराना मानिसहरू विस्थापित हुने क्रममा छन्, पारिवारिका मानिसहरू आएर त्यो ऐजहरू जस्तो देखियो। त्यहाँको यथार्थ कटुपक्ष त्यो पुरानो के त्यो पत्तो नभएर हामीमा चल्न थालेको छ। त्यो सामाजिक मर्यादा, मूल्य, मान्यता, भाइचाराको जुन खालको रुम्जाटारको परम्परा हो नि, त्यो सकिँदै सकिँदै मासिँदै गएको छ। कसरी आकर्षणको केन्द्र बन्न सक्छ? एकदम अन्तिममा छोटकरीमा अन्तिममा हामीले नयाँ पुस्ताले विगतको विरासतलाई कायम गर्दै हामी अलिकति सकारात्मक हुन सिक्नपर्छ। रुम्जाटार यस्तो ठाउँ हो कि हामीले पश्चिम धेरै त टाढा गएका छैनौँ, सिक्किमसम्म काठमाडौँबाट पूर्व लाग्दा त्यस्तो ठाउँै छैन, एउटा कुरा। दोस्रो कुरा, हामीले त्यसलाई एजुकेसन हबको रूपमा विकास गर्नुपर्छ रुम्जाटारलाई, एउटा नम्बर पक्ष। दोस्रो पक्ष, अहिले अब दुधकुसी हाइड्रो पावर 725 मेगावाटको, जसले रुम्जाटारको तल फेदी चार्खुसम्म त्यो हाई ड्यामले छुन्छ, त्यसले हामीलाई राम्रो थप एउटा सिँगार्न बल गर्छ, दोस्रो नम्बर कुरा। र त्यसले आउने आर्थिक स्रोतले अथवा त्यो योजनाले सहयोग पुग्छ भन्ने लाग्छ। तेस्रो कुरा हामीले सोचेको कुरा चाहिँ
जुन हामीले कालो पत्रे गरिसकेपछि हामीले प्लेन चलाउन सकिनरहेको स्थिति हो। यो सँगसँगै लगभग रुम्जाटार, लामीडाँडा, खानीडाँडा कहीँ पनि प्लेनहरू चलेको छैन र यसलाई चाहिँ नेपाल सरकारबाट विशेष सुविधा प्राप्त गरेर एकैचोटि 3 ठाउँमा भाया भएर जाने अथवा रुम्जाटारको पनि प्यासेन्जर उठाउने, लामीडाँडाको पनि प्यासेन्जर उठाउने र खानीडाँडाको पनि प्यासेन्जर उठाउँदा चाहिँ काठमाडौँबाट आउने जाने गर्यो भने त्यसरी व्यवस्थापन गर्न सकिन्छ होला। यो कुराहरू एयरलाइनहरूले सोचोस् र आउने दिनमा। र तेस्रो कुरा हामीले तेस्रो कुरा चाहिँ हामीले जुन अहिले हामीले पटक पटक गरिराखेको कुरा चाहिँ के भने रुम्जाटारमा गुम्बा बनाउँदैछौँ, भ्यू टावरको कुरा आइराखेको छ, म्युजियमको कुरा आइराखेको छ र त्यसलाई मिनी स्टेडियमको रूपमा, खेल पर्यटनको रूपमा विकास गर्ने कुरा छ, होमस्टेहरूको कुरा छ। नयाँ पुस्ताले सकारात्मक भएर हेर्नु पर्यो र विशेष गरी ठोट्ने खोलाको पानी लिफ्टिङ गरेर माथि रुम्जाटारमा जुन सिँचाइ गर्न सक्यो भने त्यहाँ मान्छेहरू बाहिरिने क्रम हुँदैन थियो भन्ने लाग्छ। यी चिजहरूले चाहिँ रुम्जाटारलाई नयाँ सभ्यतामा लान सक्छ। रुम्जाटार जस्तो ठाउँ छैन र यी चिजहरूलाई व्यवस्थापन गर्न सक्यो भने सारा जिल्लाको लागि राम्रो हुन सक्ने कुरा चाहिँ मैले देखिरहेको छु। सम्भावना भएको क्षेत्र हो हैन, पूर्व क्षेत्रको समग्रमा। हस्, र कार्यक्रम केही तपाईँ भन्न खोज्नु? फेरि अलिकति यो सबैभन्दा ठुलो आशा चाहिँ पत्ताले, जसले महालङ्गुर हिमालदेखि आमा डबलामसम्म हेर्न सक्छ पत्तालेको कनेक्सन, र हलेसीको कनेक्सन भनेको बुद्ध, हिन्दू र किराँतीहरूको धर्म एउटा धर्मलाई संयोजन गर्ने हलेसी महादेव। ती चिजहरूलाई चाहिँ विशेष गरी हलेसी पत्ताले केबल कार जुन एउटा स्ट्रेट लाइनमा 11-12 किलोमिटर हुनसक्छ, यी चिजहरूको स्टेसन रुम्जाटारमा झारिदियो भने दुवै ठाउँलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। अब गाडीहरू अहिले पुग्ने पनि बाटोको त क्लियर भइसकेको छ, तर पिच नभएको कारणले चलेको छैन। र हलेसी र पत्तालेलाई जोडेर रुम्जाटारलाई सेन्टर मान्न सक्यो भने ती चिजहरूले आगामी पुस्ताको लागि, आगामी 100 वर्षको लागि एउटा नयाँ ढोका खोल्छ भन्ने मलाई लाग्छ। र रुम्जाटार केन्द्र पनि बन्न सक्छ है त्यस क्षेत्रको पूर्वी क्षेत्र। हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँहरू दुवैलाई हार्दिक धन्यवाद छ है। धन्यवाद, हाम्रो कुराहरू राख्ने मौका दिनुभयो र विशेष गरी रुम्जाटार बौद्ध गुम्बा फाउन्डेसनलाई सहयोग गर्ने सारा अग्रजप्रति नमन गर्छु। त्यो कार्यक्रममा आइदिनु होला। त्यो कार्यक्रममा हजुरहरू आइदियो भने तपाईँहरूको इतिहासमा शिलालेख कायम हुनेछ र हामी त्यो चिजहरू हजुरहरूको त्यहाँ आउने वातावरणको लागि हामी आतुर छौँ र सगरमाथा च्यानलले यो भन्ने मौका दिनु हो, यसको लागि आभार। धन्यवाद। फेरि मौका दिनु होला। आदरणीय दर्शकवृन्द, फेरि मेसेज लिएर आउनेछु। आदरणीय दर्शकवृन्द, उहाँहरू दुवै हुनुहुन्थ्यो। सीताराम गुरुङ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ र यो रुम्जाटार बौद्ध गुम्बा फाउन्डेसनको सचिव तथा रुम्जाटार तत्कालीन गाविसका अध्यक्ष। उहाँ अलिकति राजनीतिक हिसाबले पनि अगुवा युवा एउटा सम्भावना भएको व्यक्ति हुनुहुन्छ। त्यस्तै लेफ्टिनेन्ट रुद्रबहादुर गुरुङ, उहाँ एक्स ब्रिटिस आर्मीको व्यक्ति हुनुहुन्छ। उहाँ कार्यवाहक अध्यक्ष रुम्जाटार बौद्ध गुम्बा फाउन्डेसनको। आजको कार्यक्रम रुम्जाटारको, ओखलढुङ्गा जिल्लाको रुम्जाटारको बौद्ध गुम्बा फाउन्डेसनमै केन्द्रित रहेर हामीले कतिपय सूचनामूलक र कतिपय यसबाट पर्न सक्ने प्रभाव, सकारात्मक या नकारात्मक, यो विषयको पनि उठान गर्ने प्रयत्न गऱ्यौँ। यहाँहरू दुवैलाई धन्यवाद दिँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।